यस कार्यक्रमका साथमा Goodwill Finance, financing for success since 1995. Riverfront Beach Resort, Butar, Kuringad. Redon College, a perfect launch pad of your future. Samakusi, Kathmandu. Marketed by Indradi Advertising. Media partner, Author Vyapar Weekly, authorvyapar.com. दर्शक वृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपालको इतिहासलाई हेर्ने हो भने हरेक 10-10 वर्षमा मुलुकको राजनीतिक व्यवस्थामा परिवर्तन भएको देखिन्छ। तर देशको राजनीतिक व्यवस्थामा आएको परिवर्तनले आम जनताको जीवन र देशको अवस्थामा भने खासै परिवर्तन गर्न सकेको जस्तो देखिँदैन। पछिल्लो समय नयाँ सरकार बने पनि देशले कठिन परिस्थितिबाट गुज्रिराखेको बखत पनि नयाँ सरकारले पूर्णता समेत दिन सकिराखेको छैन, जसले गर्दा आम जनताका जनजीविकाका सवालमा सरकारले दिनुपर्ने जति उचित ध्यान दिन नसकेको अनुभूति भइराखेको छ। अर्कोतिर देशकै ठुलो दल नेपाली कांग्रेस महाधिवेशनको सङ्घारमा छ। आम देशवासीका समस्या र देशको विकास र समृद्धिको एजेन्डालाई अगाडि बढाउने विषयमा कांग्रेसको आगामी महाधिवेशनमा के र कस्ता विषयहरू उठ्नेवाला छन् र त्यो नीतिलाई अगाडि बढाउन कांग्रेसले यसपटकको महाधिवेशनबाट कस्तो नेतृत्व चयन गर्दैछ त? यी र यस्तै विषयमा कुराकानी गर्न आज मैले नेपाली कांग्रेसका केन्द्रीय सदस्य अनुभवी नेता अर्जुन नरसिंह केसीलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। उहाँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। आउनुहोस् आजका मेरा अतिथि केसीलाई स्वागत गरौँ। केसीजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। मैले भने नि पृष्ठभूमिमा यहाँले त पञ्चायत पनि भोग्नुभयो, देख्नुभयो, त्यसको कुनै न कुनै रूपमा चर्चामै यहाँ हुनुहुन्थ्यो। देशले बहुदलीय व्यवस्था पनि भोग्यो, जनताले त्यसलाई प्रत्यक्ष देखे, भोगे, अनुभव गरे। गणतन्त्रमा पनि जनताले ठुलो योगदान गरेर यो व्यवस्था ल्याउन पहल गरे र आज यो गणतन्त्रमा आइपुग्दा पनि जनताको जीवनस्तरमा भने खासै ठुलो परिवर्तन आएको जस्तो देखिँदैन। व्यक्तिगत रूपमा उनीहरूले आफ्ना पहलले आफ्नो जीवनमा ल्याएका परिवर्तनलाई छोड्ने हो भने खास देश र जनताको अवस्थामा चाहिँ हामीले परिवर्तन ल्याउन सकेनौँ जस्तो देखिन्छ। यहाँहरूको तहबाट हेर्दा यो अवस्थाबाट हामी बारम्बार किन गुज्रिराखेका छौँ? अब हेर्नु, सबभन्दा पहिला चाहिँ नि पद्धति मात्रैले सबै समस्याको समाधान गर्दैन। हरेक लोकतान्त्रिक पद्धति सँगसँगै लोकतान्त्रिक चरित्र, लोकतान्त्रिक प्रक्रिया र लोकतान्त्रिक प्रवृत्तिको पनि त्यतिकै आवश्यकता छ। हामीले लामो ऐतिहासिक क्रममा तपाईँले भने जस्तो हो, यो विभिन्न चरणहरू पार गर्दै जाँदाखेरि झन्नै 71 वर्षको लोकतान्त्रिक आन्दोलन, त्यसको उतार चढावको स्थिति हेर्दाखेरि सङ्घर्षको धेरै यात्राहरू पार गर्यो र त्यसमाथि पनि नेपाली कांग्रेस भन्ने जुन चाहिँ पार्टी छ त्यसले नेपालको इतिहासको 3टा ठुल्ठुलो परिवर्तनको नेतृत्व गर्यो। 3टा ठुल्ठुलो ऐतिहासिक युग परिवर्तनको दस्तावेज अथवा संविधान निर्माणको नेतृत्व गर्यो। हामी यो चरणसम्म आइपुगेका छौँ। यो चरणसम्म आउँदाखेरि यी इतिहासलाई विश्लेषण, विवेचना र विहङ्गम दृष्टिकोणले सीमावलोकन गर्नुपर्ने आवश्यकता चाहिँ छ नै। तर यसमा मैले हेर्दाखेरि चाहिँ म के देख्छु भने हामीले धेरै पद्धतिको निम्ति सङ्घर्ष गऱ्यौँ, लोकतन्त्रको निम्ति सङ्घर्ष गऱ्यौँ, तर प्रवृत्तिमा आधारभूत रूपबाट जुन चाहिँ परिवर्तन गर्नुपर्ने त्यो सकेनौँ। करिब 7 सालदेखि हामी अहिले 78 सम्म आइपुग्दा प्रजातान्त्रिक आन्दोलनको ठुलो प्रक्रियाको नेतृत्व नेपाली कांग्रेसले पनि गर्यो र आजका दिनमा आइपुग्दा संविधान आम नागरिकहरू नेपाली कांग्रेसले पनि गर्यो होइन, हामीले नै गर्यो। नेतृत्वै हामीले गर्नुभयो। पछिल्लो समय आइपुग्दा संविधान नागरिकहरूका मौलिक हक विश्वका धेरै मुलुकहरू भन्दा पर्याप्त किसिमका हकहरू संविधान नेपाली नागरिकहरूले प्राप्त गरेका छन्। तर पछिल्ला 1.5-2 वर्षको अवस्था जतिखेर कोभिडको सङ्क्रमणका कारण जटिल परिस्थिति आइराखेको छ, जनताहरू दैनिक रूपमा के खाउँ, कसरी हातमुख जोडौँ भन्ने अवस्थाबाट गुज्रिराखेका छन् नि। आम जनताको जीवनस्तरमा परेको ती प्रभावहरू नेपाली राजनीतिक दलहरूका दस्तावेजमा, उनीहरूका सोचमा, उनीहरूले गर्ने बहस र छलफलमा खासै देखिएको जस्तो भने देखिँदैन। भन्नु त हेर्नुहोस्, म आफै अर्थशास्त्री त होइन, तर कुरा के छ भन्दैन, आर्थिक वृद्धि र समृद्धिको कुरा गर्दाखेरि म चाहिँ नि एउटा यो विश्व प्रसिद्ध अर्थशास्त्री, नोबल पुरस्कार विजेता जस्तो पनि लाग्छ, जोसेफ स्टिग्लिट्जको कहीँ पढाएको थिएँ मैले के भने ठुल्ठुलो उद्योग धन्दा, कल कारखाना अथवा चाहिँ नि
यो हेभी इन्डस्ट्रीहरूको विकासले मात्रै समृद्धि हुँदैन। समृद्धिलाई गाउँ स्तरसम्म पुर्याउनुको निम्ति समृद्धि समावेशी हुनु पर्यो। त्यो उत्पादन र ठुल्ठुलो कल कारखानाले समृद्धता ल्याउँछ राष्ट्रिय दृष्टिकोणले, राष्ट्रिय तथ्याङ्कमा देखिन्छ, तर वास्तवमा जनस्तरसम्म पुर्याउनुको निम्ति चाहिँ नि साना साना समावेशी गाउँ स्तरसम्म आयको सुनिश्चितता, रोजगारीको सुनिश्चितता र के छ भनेदेखि यो उपेक्षित र सीमान्तकृत समुदायको सामाजिक र सुरक्षा र सामाजिक न्याय र आय आर्जनको सुनिश्चितता चाहिँ समृद्धिको वास्तविक अर्थ हो। त्यसकारण हामीले समृद्धिको कुरा गर्दाखेरि उपेक्षित सीमान्तकृत तिनीहरूले चाहिँ नि तिनीहरूको न्यूनतम जीवन धान्ने पक्षतिर कति हामीले गर्न सकेका थियौँ। समतामूलक सामाजिक अर्थतन्त्रको निर्माण गर्ने या समाजवादी न्यायिक अर्थतन्त्रको निर्माण गर्ने, उत्पादन सँगसँगै न्यायोचित वितरण प्रणालीलाई कति प्रभावकारी र गर्न सकेका छौँ त्यतातिर खोज्नुपर्ने र सोच्नुपर्ने आवश्यकता छ। नेपाली काङ्ग्रेसले 2012 सालमा वीरगञ्ज अधिवेशनले जुन समाजवादी आफूलाई घोषणा गर्यो त्यसको सम्पूर्ण केन्द्रबिन्दु यतैतिर हो। अब हामी त्यतातिर 12 सालदेखि सुरु गर्दा नि अहिलेसम्म आउँदा त्यो पक्षमा कति प्रभावकारी हुन सक्यौँ, कति कहाँ कहाँ चिप्लिएका छौँ, ती सबै चिजलाई पनि विश्लेषण र अनुसन्धान गरेर हामीले आउने कदमहरू चाल्नुपर्छ। हो, मेरो जिज्ञासा ठ्याक्कै त्यहीँनिर थियो। भिपी कोइरालाले जुन किसिमका आर्थिक सोच, अर्थ राजनीतिक सोच र दृष्टिकोणहरू लिनुहुन्थ्यो नि, आज त नेपाली काङ्ग्रेस यहाँसम्म आइपुग्दा मूलतः भिपीका अर्थ राजनीतिक दृष्टिकोणहरूमै छ कि काङ्ग्रेस त्यसबाट लरबराइसक्यो? होइन, काङ्ग्रेस लरबराउँदैन। हाम्रा केही गतिविधिहरू, हाम्रा जो पूर्व हामीले कहाँ कहाँ चुकेका छौँ त्यसलाई चाहिँ विश्लेषण र समीक्षा गरेर सामाजिक न्यायपूर्ण समाज, मैले अघि नै पनि भने मैले जानेको अर्थतन्त्रको एउटै चाहिँ नि समृद्धिको कुरा भन्ने हो भने उपेक्षित र सीमान्तकृतहरूको आयको सुनिश्चितता, उनीहरूलाई सामाजिक न्याय र सामाजिक सुरक्षाको प्रत्याभूति, त्यो नै समाजवाद हो मैले चिने अनुसार। तर त्यसको अर्थ तपाईँको चाहिँ नि प्राइभेट सेक्टरलाई इग्नोर गर्ने भन्ने होइन। प्राइभेट सेक्टर अहिलेको अन्तर्राष्ट्रिय यो ग्लोबल एजमा चाहिँ नि विश्वव्यापीकरणको प्रक्रियामा पुँजी निर्माणको निम्ति निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने, निजी क्षेत्रलाई चाहिँ नि अगाडि बढाउनु पर्ने, उनीहरूको सहभागिता अत्यन्त आवश्यकता छ। तर त्यो सहभागिता चाहिँ नि सामाजिक न्याय र सामाजिक सुरक्षा अथवा चाहिँ नि यो के अरे पोर फ्रेन्डली एप्रोचमा चाहिँ नि गाइड र नियमित हुनुपर्छ भन्ने मेरो चाहिँ दृष्टि। पछिल्लो समयसम्म आइपुग्दा बहुदल पछाडिका दिनमा जसरी काङ्ग्रेसले सरकारको नेतृत्व गर्दै सरकारमा रहेर अगाडि बढ्ने अवसर पाइरह्यो नि, आजसम्म आइपुग्दा काङ्ग्रेसको दृष्टिकोणमा, काङ्ग्रेसको विचारमा यो देशका गरिब, मजदुर, तल्लो तहका जनता होइन कि देशका ठुला पुँजीपतिहरू, ठुला उद्योगी व्यवसायीको हितलाई मात्रै बोकेर काङ्ग्रेस हिँड्छ भन्ने आरोप त बारम्बार लाग्ने गर्छ। यहाँले सुन्नुभयो कि? आरोप होला, यथार्थ पनि त्यस्तै देखिन्छ। यथार्थै त म भन्दिनँ, त्यो आरोप अनुसार काहीँ चिप्लेका पनि होला, हामी नै चिप्ल्यौँ, कसैलाई दोष नहुन। तर के छ भने मूल रूपबाट नेपाली काङ्ग्रेसको समाजवाद भनेको निजी पुँजीलाई चाहिँ नि प्राथमिकता दिँदा दिँदै निजी क्षेत्रलाई प्रोत्साहन र उनीहरूको चाहिँ नि मौलिक अधिकार, कसैको पनि साधन स्रोत र बुद्धिलाई स्वतन्त्रतापूर्वक प्रयोग गर्ने त्यो लोकतान्त्रिक अधिकारलाई संरक्षण गर्दै पोर फ्रेन्डली एप्रोच, सीमान्तकृत र निरपेक्षतिर हाम्रो केन्द्रित हुनुपर्ने जुन दृष्टिकोण हो त्यो दृष्टिकोणमा काहीँ परिवर्तन छैन। हामीले अबबाट विशेष ध्यान दिनुपर्ने पक्ष पनि त्यही हो। हामीले अहिलेसम्मको गतिविधिमा हेर्नुहोस्, यो विदेशी पुँजीलाई चाहिँ नि आयात गर्ने, देशको औद्योगिकरणदेखि बाटोघाटो, खानेपानी, सिँचाइदेखि विद्युतीकरणदेखि लिएर गएर विद्यालय स्थापना र स्वास्थ्य चौकीहरू गाउँ गाउँसम्म पुर्याउने काम त हामीले गरे हो, नेपाली काङ्ग्रेसले गरे हो। तर त्यसको बावजुद पनि जुन पक्ष चाहिँ त्यो सीमान्तकृत र प्रत्यक्ष रूपबाट लाभान्वित अहिले नै चाहिने जनमत छ, तिनीहरूको सुरक्षाको प्रत्याभूति, तिनीहरूलाई सामाजिक न्यायको प्रत्याभूति, हाम्रा मजदुर किसानहरूको वास्तविक समस्यालाई काङ्ग्रेसले फोकस गर्नुपर्छ, गरेको छ, गर्छ। र काङ्ग्रेस सबैको साझा पार्टी हो
तर त्यसमध्ये पनि लोकतन्त्र सबैको साझा भए हुनाले त्यो निजी क्षेत्रका प्रभावकारी ठुल्ठुला उद्योगपतिको पनि त्यो साथी हो, उसलाई पनि त्यसले संरक्षण गर्छ। तर उसको मुख्य ध्येय भनेको किसान मजदुर त्यसलाई चाहिँ नि न्यूनतम आयको प्रत्याभूति गर्ने र उनीहरूको सामाजिक जीवनलाई सम्मानित गर्ने, उनीहरूलाई प्रतिष्ठा पहिचान र उनीहरूको पनि प्रतिनिधित्व राजनीतिदेखि सामाजिक आर्थिक क्षेत्रमा पनि सुनिश्चित गर्ने काम चाहिँ काङ्ग्रेसको। गत निर्वाचनमा आम जनताले नेपाली काङ्ग्रेसका निम्ति सरकार चलाऊ भनेर जनमत नदिए पनि परिस्थितिले काङ्ग्रेस फेरि सरकारको नेतृत्व गर्ने बिन्दुमा आइपुगेको छ। एकातिर लामो समयदेखि 1.5-2 वर्षदेखिको कोभिड सङ्क्रमण र सरकारले जारी गरेको लकडाउनका कारणले सिङ्गो उद्योग व्यापार व्यवसाय र आम जनताको जीवनस्तरमा ठुलो प्रभाव परिराखेको छ। यस्तो अवस्थामा सरकारको नेतृत्व गर्न पुग्नुभएका शेरबहादुर देउबाजी भने करिब 1 महिनाको समयसम्म पनि अरू धेरै कुरा गर्ने त परै जाउँ, सरकारलाई पूर्णता दिने बिन्दुसम्म पनि आइपुग्न सक्नु भएको छैन। यसभन्दा अगाडिका प्रधानमन्त्री केपी शर्मा ओलीले केही काम गरे पनि नगरे पनि आम जनतालाई एउटा किसिमको सपनाहरू देखाउने काम चाहिँ पक्कै गर्नुभएको थियो। तर वर्तमान सरकारको त्यो लक्षण पनि देखिँदैन। के बुझ्नु पर्यो भने पहिलो त नेपाली काङ्ग्रेस भने चाहिँ नेपाली काङ्ग्रेसले सरकारको आशा पनि गरेका थिएन, उसको सङ्ख्यात्मक दृष्टिकोणले आशा गर्ने ठाउँ पनि थिएन परिस्थितिले। तर ऐतिहासिक परिवेशमा चाहिँ के भने जुन बेला यो देशको संविधानमाथि आक्रमण हुन्छ, लोकतन्त्र र राष्ट्रियतामा अनिश्चितताका काला बादलहरू दौडिन थाल्छन्, त्यो बेला घुमिफिरी पनि फेरि नेपाली काङ्ग्रेसले नै सम्हाल्छ कि भन्ने एउटा ऐतिहासिक विश्वास नेपाली काङ्ग्रेसले प्राप्त गरेको छ। र नेपाली काङ्ग्रेसको नेतृत्वको अघिल्तिर चुनौतीको महासागर छ र अवसरको पहाड छ। हामी त्यो चुनौतीको महासागरमा अलिकति चिप्ल्यौँ भने महासागरै पर्ने हो, तर अवसरलाई चुनौतीलाई पार गर्दै अवसरलाई चाहिँ प्रयोग गर्दै जाने हो भने हामी उच्चतम बिन्दुमा सगरमाथा नै पुग्न सक्छौँ। यो चुनौतीपूर्ण स्थितिमा काङ्ग्रेसको नेतृत्वको सरकारले अल्मेलिने फुर्सद पनि उसलाई हुनुहुन्न, गल्ती गरेर फेरि सच्याउँछु भन्ने ठाउँ पनि उसँग छैन। त्यसकारण उसले इमान्दारितापूर्वक आफ्नो प्रयत्नलाई अगाडि बढाउनुपर्छ। र अहिले तपाईँले मूल्याङ्कन गर्न खोज्दाखेरि मुख्य भन्छु भने 32 दिन मूल्याङ्कनको होइन। अब तपाईँ न्यूनतम 100 दिन त हामी पुर्छौँ नै। 100 दिन भने त 100 डेज इज हनीमुन डेज फर द न्यू गभर्मेन्ट, डेमोक्रेसीको हो। तै पनि बिहानीले दिनको सङ्केत गर्छ भन्ने जस्तो। त अब जहाँसम्म तपाईँले अहिले भन्नुभयो सरकार बनाउन सकेन भने 3-4वटा दलहरूको बिचको आपसी गठबन्धनलाई संयोजन गर्नुको निम्ति समय लाग्न सक्छ। ती गठबन्धनभित्र पनि आफ्नै पार्टीका स्वरूप के गरेर हुने हो र त्यो स्वरूपलाई वैधानिकता कहाँ कसरी दिने हो भन्ने अलबला छन्। र हामीलाई जसले सरकार निर्माण गर्न सहयोग गरे उनीहरूलाई पन्छाएर हामीले एकैचोटि निर्णय गर्नु पनि उपयुक्त हुँदैन। त्यसैले यो ढिलो भएको हो। अब ढिलो गर्नुहुन्न, चाँडो गर्नुपर्छ। सरकार निर्माण गर्न ढिलो चाहिँ भएकै हो, तर त्यो चाहिँ बाध्यात्मक परिस्थिति पनि हो भन्ने मलाई लाग्छ। सरकारको विरोध गर्नेपट्टि पनि नलागौँ। एकजना अनुभवी राजनीतिज्ञका रूपमा आजको यो कठिन परिस्थितिबाट मुलुक गुज्रिराखेको अवस्थामा काङ्ग्रेसले सरकारको नेतृत्व गर्न पाउनुलाई अवसरका रूपमा हेर्ने हो भने आजका दिनमा सरकारले प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू चाहिँ के हुन् भन्ने तपाईँ सुझाव दिन चाहनुहुन्छ? हेर्नुहोस्, सबैभन्दा ठुलो प्राथमिकता त प्रधानमन्त्रीजीले जसरी पहिलो चोटि अभिव्यक्त गर्नुभएको छ, कोभिड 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 भनेर खोप खोप खोप। अहिले चाहिँ सम्पूर्ण नेपाली जनता त्राइमाम भएको स्थिति छ। विश्वव्यापी रूपबाट अब तेस्रो चरणको डेल्टा भेरिएन्ट प्रवेश गरिसकेका छ, तर अझै त्यसका प्रवेशका स्वरूप देखिन बाँकी छ। र नेपाली जनतामा जुन खालको अहिले चाहिँ वैश्विक रूपबाट चलिरहेको यो महामारीबाट नेपाली जनताको जीवन सुरक्षा गर्नुपर्छ। सम्पूर्ण कुरा छाडेर पनि सरकार त्यतातिर केन्द्रित हुनुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ के छ भनेदेखि मैले अघि नै पनि भने कि सामाजिक न्याय र सामाजिक सुरक्षा कसलाई आवश्यकता छ भने जो डिप्राइभ्ड छन्, जो समाजबाट उपेक्षित छन्, तिनीहरूलाई चाहिँ नि त्यो न्यायिक रूपबाट अहिले जस्तो अब ठाउँ यति ठुलो मारमा परेका छन्। सबै भयाभरका उद्योग धन्दाहरू बन्द छन्। वर्षौँ दिनदेखि झन्नै वर्षौँ दिनदेखि होटल टुरिज्मदेखि लिएर के अरे उद्योग धन्दा बजार सबै चाहिँ नि प्रायमा स्थितिमा छन्। यो सँगसँगै उनीहरूलाई चाहिँ राहतका कार्यक्रम संसारभरि चाहिँ यो कोभिड महामारीमा किसानलाई राहत प्याकेज छ,
मजदुरहरूलाई राहत प्याकेज सरकारले घोषणा गरेको छ। त्यस्तै आएर चाहिँ नि उद्योग व्यावसायिक क्षेत्रमा पनि हामीहरूले यसको साइड इम्प्याक्टहरू के पर्न सक्छन् कोभिड महामारीको, त्यो साइड इफेक्टहरूको पनि एसेसमेन्ट गरेर तिनीहरूलाई पनि कसरी जीवित बनाएर चाहिँ नि राख्न सकिन्छ त्यतातिर सरकारले ध्यान दिनुपर्ने आवश्यकता छ भने लोकतन्त्रका आधारभूत सिद्धान्त मान्यता र संविधानलाई संरक्षण गर्दै अझै अहिले मैले देख्दाखेरि त अहिले हामी मैले राजनीतिक जानेको दिनदेखि यति जटिलतम राष्ट्रिय परिस्थिति चाहिँ नि मैले चाहिँ अनुभव गरिनँ। म जाने त कहिले भनौँ 2018 साल वैशाख 3 गते चाहिँ नि 17 सालको कदमको विरुद्धमा राजाको निरङ्कुशताको विरुद्ध पर्चा छर्दा म जेल पर्याउँ। त्यो दिन जम्मा त्यो बेला 21 दिन मात्रै पर्यायो। त्यसपछि एकपछि अर्को गरेर नेपाली काङ्ग्रेसको आन्दोलनमा संलग्न भयो, विद्यार्थी आन्दोलन सुरु त्यही दिन भयो। त्यो दिनदेखि अहिलेसम्मको राष्ट्रिय परिस्थिति हेर्दा मैले अहिले जस्तो जटिल राष्ट्रिय परिस्थिति नेपालको देखाएको छैन। मलाई अलिकति त्यो जटिलता के छ भने हामी भौगोलिक रूपले अन्तर्राष्ट्रिय महाद्वन्द्वको चपेट र केन्द्रबिन्दुमा छौँ। अहिले हिजो अमेरिका र रुसको बिचको चाहिँ तीव्र शीतयुद्धको बेलामा त्यसको एपिसेन्टर केन्द्र चाहिँ नि युरोप थियो। अहिले अमेरिका र चाइनाको बिचको तीव्र शीतयुद्धमा त्यसको एपिसेन्टर चाहिँ नि अहिले के अरे साउथ एसिया र त्यसमाथि पनि दुईवटा चाहिँ नि ठुला विशाल छिमेकीहरू र युद्ध स्तरको द्वन्द्वमा रहेका छिमेकीहरूको बिचमा नेपाल छौँ। र अहिले भर्खर चाहिँ अफगानिस्तानमा फलआउट र तालिबानको टेकओभर पछि यही रिजनमा साउथ एसियन रिजनमा चाहिँ पोलिटिकल्ली के इम्प्याक्ट हुन्छ त्यसलाई पनि हामीले सोध्नुपर्ने स्थिति छ। भनेपछि नेपालको अहिलेको सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय सन्तुलन हामी सार्कको अहिले अध्यक्ष हो कि हो जस्तो लाग्छ मलाई, अध्यक्ष पनि हो। सार्कको एउटा मेम्बरमा यत्रो ठुलो परिवर्तन आइसकेको छ, हाम्रो अहिलेसम्म टिप्पणी आएको छैन। केही त हुनु पर्यो। अब यी धेरै चिजमा चाहिँ नि अत्यन्त गम्भीर भएर फुकेर कदम चाल्नुपर्ने सरकारले। तपाईँले जो भू राजनीतिक भू रणनीतिक जटिलताका विषयमा व्याख्या गर्नुभयो नि भर्खरै, यसको एउटा महत्त्वपूर्ण पाटो चाहिँ पछिल्ला वर्षहरूमा निकै बहसमा रहेको र विवादित पनि रहेको एमसिसी हो। एमसिसीका विषयमा चाहिँ विभिन्न ढङ्गले बहसहरू उठेका छन्। जस्ताको तस्तै पास गर्नुपर्छ, कुनै पनि हालतमा पास गरिनुहुन्न, संशोधन गरेर पास गर्नुपर्छ। नेपाली काङ्ग्रेसको धारणा चाहिँ के हो? अब नेपाली काङ्ग्रेसको धारणा चाहिँ नि नेपाली काङ्ग्रेस सरकारले यसलाई अगाडि बढाएको गर्यो। त्यसैले म चाहिँ के भन्छु भने अब बिआरआईको आँखाले एमसिसीलाई हेर्नु हुँदैन, एमसिसीको आँखाले बिआरआईलाई हेर्नु हुन्न। उहाँहरूको आफ्ना आफ्ना द्वन्द्व आफ्नो ठाउँ होला। हामीले सबैसँग सन्तुलन भन्दा हाम्रो सिवाय कुनै विकल्प छैन। त्यस कारण एमसिसीको सम्बन्धमा यो राष्ट्र हितको पक्षमा छैन, यत्रो जटिलता छ भनेर जो यत्रो ठुलो प्रश्न उठाएको छ, सरकारले त्यसको सम्बन्धमा स्पष्ट पारेर आवश्यकता परे त्यसमा केही संशोधन पनि गरेर एमसिसी पास गर्नुपर्छ भन्न चाहन्छु है। म अर्जुन नरसिंह काङ्ग्रेसभित्र पनि जताततै पास गर्नुपर्छ भन्ने ठुलो समूह छ, पासै गर्नुपर्छ भन्ने नि होला। तर म चाहिँ के भन्छु भने जनताको बिचमा त प्रश्न उठिसक्यो नि। आखिर त हामी त जनताप्रति नै एकाउन्टेबल हो। ठिक उठ्यो, बेठिक उठ्यो, गम्भीर प्रश्नहरू जनताले उठाइरहेछन् हाम्रो राष्ट्रियतासँग सम्बन्धित कुरा भनेर। त्यस कारणले अब हामीले नै कबुल गरे हाम्रो त्यत्रो 50 अरब धनराशि नेपालको उन्नति र कल्याणको निम्ति, फेरि मेरै जिल्लाकोमा पनि ठुलो धनराशि खर्च हुन्छ। त्यहाँ राष्ट्रिय हितको निम्ति प्रयोग हुने एउटा पक्ष छ जुन त्यत्रो ठुलो रकम राष्ट्रिय हितको निम्ति प्रयोग गर्ने कुरामा हामी खुला भएर सोच्नुपर्छ भन्ने पक्षमा हुन्छु। तर जनताको बिचमा त प्रश्न उठ्यो त, एकपछि अर्को जुन प्रश्न उठ्या था त्यो प्रश्नको त सरकारले सम्बोधन गर्नु पर्यो नि। त्यसमा यो हो अथवा होइन, अथवा भए यो हामीले संशोधन गर्यौँ भनेर जनतालाई पनि आश्वस्त गरेर यसलाई पारित गर्नुपर्छ भन्ने विचार। केसीज्यू, जस्तो मुलुकको
कठिन परिस्थितिहरू पार गर्दै आजका दिनसम्म आइपुगेको छ। एउटा हिसाबले भोलिका दिनहरू कस्तो हुन्छ भन्ने पनि ठ्याक्कै भन्न सक्ने अवस्थामा हामी आजका दिनमा छैनौँ। यस्तो अवस्थाबाट देश गुज्रिराखेको बखत देशकै पुरानो पार्टी नेपाली काङ्ग्रेस भने महाधिवेशनको सङ्घारमा छ। खैर होला कि नहोला भन्ने बिचको यो संशय बिच नयाँ तालिका सार्वजनिक भएको छ। यसपटकको काङ्ग्रेस महाधिवेशनले नयाँ नेतृत्व मात्रै चयन गर्छ कि समग्र देश र जनताका निम्ति उपयुक्त नीतिहरू अख्तियार गर्ने गरेर त्यस्तो विचार विमर्श पनि यहाँहरू गर्दै हुनुहुन्छ? हेर्नुहोस्, उपयुक्त नीति त बनाउनै पर्छ। उपयुक्त नीति चाहिँ यही महाधिवेशन हामी कति बनाउन सक्छौँ म झुट तपाईँसँग बोल्दिनँ। किन भन्दाखेरि हरेक महाधिवेशन अगाडि विभिन्न खालको केन्द्रले चाहिँ नि विषयगत समितिहरू बनाउँथ्यो। आर्थिक, राजनीतिक, सामाजिक, साङ्गठनिक, अन्तर्राष्ट्रियदेखि लिएर गएर पार्टी भित्रका विषयमा त अहिलेसम्म नेतृत्वले त्यो गर्यो न कुनै समिति छ। अब हामीहरूको सीमा चाहिँ नि के छ भने 23 गतेपछि हाम्रो आफ्नै नै वैधानिकताको सीमा चाहिँ सीमित भएको स्थिति छ। त्यस कारण यही अधिवेशन हामी चाहिँ नि नीतिगत रूपबाट कति निर्क्युल गरेर चाहिँ नि एउटा नयाँ ड्राइभ अथवा दिशा दिन सक्छौँ त्यो गम्भीर प्रश्न छ। तर हामीले अहिलेसम्म चाहिँ अघि नै पनि भनिसकेँ, हाम्रो समाजवादी समतामूलक सामाजिक न्याय र सामाजिक सुरक्षा सीमान्तकृत र उपेक्षितहरूलाई चाहिँ केन्द्रबिन्दु गर्दै लोकतन्त्रका आधारभूत सिद्धान्त संविधानवादलाई चाहिँ सशक्त रूपबाट चाहिँ लोकतन्त्रका आधारभूत सिद्धान्तलाई चाहिँ सङ्गठित र सशक्तिकरण गर्नुको साथसाथै पार्टीलाई चाहिँ कसरी नेतामुखी होइन नीतिमुखी बनाउन सकिन्छ, पार्टीलाई व्यक्तिमुखी होइन कसरी विचारमुखी बनाउन सकिन्छ, पार्टी चाहिँ नि के अरे विधि र पद्धतिबाट चलोस् र नयाँ ऊर्जासहित चाहिँ नि को एउटा नयाँ पार्टी निर्माण होस्, आउने समयलाई को चुनौतीलाई सामना गर्ने भन्ने पक्षमा हामी लगाइरहेछौँ। हामी सामाजिक रूपान्तरण पार्टीभित्र व्यावहारिक सामाजिक रूपान्तरण सँगसँगै पार्टीलाई चाहिँ समाजवादी समतावादी जो हाम्रो पहिलेदेखि नै बोकेर आएको सिद्धान्त हो त्यसलाई अझ प्रभावकारी रूपबाट कसरी प्रयोग गर्न सक्छौँ त्यतातिर केन्द्रित भएर लाग्छौँ। र अर्को त्यो सँगसँगै अन्तर्राष्ट्रिय दृष्टिकोणले हामीले सन्तुलन, मैले अघि नै पनि तपाईँलाई भने र त्यो भने मात्रै होइन, अहिले जुन खालको द्वन्द्व विश्वव्यापी रूपले देखिएको छ र नेपाल त्यसको केन्द्रबिन्दु बनिरहेछ, त्यो बेला नेपाली काङ्ग्रेस एउटा मात्रै शक्ति छ यो देशलाई र अन्तर्राष्ट्रिय क्षेत्रलाई सन्तुलन गर्न सक्ने। किनभने युरोप र अमेरिकाले पनि तीनटा लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेर आएको निरन्तर लोकतन्त्रमा प्रतिबद्ध शक्ति भएको हुनाले विश्वास गर्छन् भने हामी त्यस्तो स्थितिमा दक्षिण र उत्तरसँग पनि सन्तुलन गर्न सक्छौँ भन्दाखेरि नेपाली काङ्ग्रेस सशक्त र जीवन्त हुनुपर्छ। यही पार्टी र यो राष्ट्रियता लोकतन्त्रको रक्षाको निम्ति विकल्प हो भन्ने मलाई लाग्छ। त्यसैले यहाँभित्र देखिएका सानातिना मसिना झिना झै झगडा वाद विवाद सबैलाई निराकरण गर्दै एउटा नयाँ नेतृत्व, नयाँ विश्वास र नयाँ चरणमा हामी प्रवेश गर्नुपर्छ र हाम्रो अघिल्तिर त्यही मात्रै विकल्प हो। कोभिडका कारण सिर्जित जटिल परिस्थितिका बीच ठुला बहसहरू गर्न त्यति सम्भव पनि नहोला, यहाँले प्रश्न विषय राख्नुभयो। तर जुन कठिन परिस्थितिबाट देश, हाम्रो भू राजनीति र स्वयं नेपाली काङ्ग्रेसकै आन्तरिक जीवन पनि गुज्रिराखेको छ नि, यसलाई सही ढङ्गले नेतृत्व दिन सक्ने नेतृत्व चाहिँ कस्तो नेतृत्व हो त? अब कस्तो भन्दा पनि म चाहिँ अहिले चाहिँ नि निरन्तर मैले मेरो साथीहरू पुरानै अनुहार हुन्, नयाँ अनुहारको आवश्यकता छ अथवा नयाँ र पुरानो अनुहार भन्दा पनि म अनुहारमा विशेष महत्त्व दिइरहेको छैन। वैचारिक रूपले एउटा चाहिँ नि हेर्नुहोस्, हामी सबै त आफ्नो आफ्नो एम्बिसन नभए मान्छे त कोहीलाई राजनीतिमा प्रवेश गर्दैन। जोगी सन्यासी साधु हुनुको निम्ति महात्मा गान्धीले गर्नुभयो होला, त्यस्तै एक दुईजना कहीँ विश्व इतिहासमा होलान्, कोही छैनन्। मिसन एम्बिसन सबैको हुन्छ, तर त्यो एम्बिसन मस्ट बी गाइडेड बाई मिसन, एउटा निश्चित लक्ष्यबाट चाहिँ प्रभावित भएर हामी अगाडि बढ्न सक्यौँ भने अब हामी यो एउटा मिसन लक्ष्य अब आउने दिन हामी यो बाटोमा जानुपर्छ भन्ने सामूहिक सङ्कल्प गऱ्यौँ भने, मैले धेरै साथीहरूसँग मेरा समकालीन साथीहरूसँग भनिरहेको छु, अहिले हाम्रो काम चाहिँ म के हुने भनेर होइन, स्वार्थविहीन सङ्कल्प गरौँ, यो पार्टीलाई आउने निर्वाचनमा पहिलो पार्टी बनाएर चाहिँ नि त्यसपछि संस्थागत नीतिसङ्गत र व्यवस्थित पार्टी चाहिँ आउने जेनेरेसनलाई सुम्प्यौँ, हाम्रो कन्ट्रिब्युसन त्यत्र केन्द्रित हुनुपर्छ भन्ने म
सामूहिक नेतृत्वमा विश्वास गर्छु। सामूहिक नेतृत्व स्वीकार नगर्ने कसैलाई मैले स्वीकारै गर्दिनँ। त्यसचोटि त्यहाँ मैले तपाईँहरूलाई धेरैचोटि सार्वजनिक रूपले सुरुको दिनदेखि भनेको छु, हाम्रा अहिले केही साथीहरू जो इच्छुक साथीहरू हुनुहुन्छ सभापति, हामीहरूमध्ये एकजना हुन् जो हुँदाखेरि पनि हुन्छ होइन। हामीहरूमध्ये एक हुन सक्दैन, आफू लड्ने हो भने म पनि सभापति यहाँ लड्ने हो, त्योभन्दा कममा लड्दिनै भनिरहेको छु। मेरा प्रयत्न तिनीहरू सबैलाई सामूहिक रूपबाट एक ठाउँ बसाउने, सामूहिक नेतृत्व पद्धतिमा सङ्कल्प गर्दै एउटा निश्चित मिसन लिएर चाहिँ नि हामी जो लडे पनि लडौँ, तर यो पार्टीलाई लोकतान्त्रिक रूपान्तरणको आवश्यकता छ। हामी कहाँ पद्धति परिवर्तन भयो, प्रवृत्ति परिवर्तन भएन। लोकतन्त्र अलिकति स्पष्टै गरौँ न। लोकतन्त्रको निम्ति ठुल्ठुलो सङ्घर्ष तिनवटा सङ्घर्ष गऱ्यो, तर आफैभित्र लोकतान्त्रिक प्रवृत्ति र चरित्र नभएको जो स्थिति छ त्यसलाई चाहिँ नि रूपान्तरित गर्नुपर्ने मैले चाहिँ पहिलो आवश्यकता। अलिकति स्पष्टै गरौँ, जसले पार्टी सभापतिमा आफ्नो उम्मेदवारी रहन्छ भनेर भन्नुभएको छ नि, धेरै नामहरू करिब आधा दर्जन नाम त उम्मेदवारी घोषणा भइसकेको अवस्था छ। यहाँले पनि भर्खरै परिस्थिति आयो भने म पनि सभापतिमा उम्मेदवारी दिन्छु भन्नुभयो। महाधिवेशन त सन्निकट छ। यो सन्निकट अवस्थामा रहेर हेर्दा यसपटकको महाधिवेशनमा सभापतिका उम्मेदवारहरू को हुने देखिन्छ त? स्पष्टै म नाममा प्रवेश गर्दैन। म के भन्दा जो आउँदाखेरि युवाहरूमध्ये हामीले अगाडि बढाउनु प्रभावकारी युवाहरू देशलाई ड्राइभ गर्न सक्नेछन्, त्यसमा पनि जान सकिन्छ। मैले मेरा साथीहरूलाई भनेको छु, हामी मध्ये सहमति भएन भने हामी सबै एउटा स्टेयरिङ कमिटी बनाऊ, हामी ड्राइभ गर्छौँ, तिमीहरूले त्यसलाई मान्नुपर्छ र सामूहिक नेतृत्वमा जाने गरेर चाहिँ उनीहरूलाई गरौँ। त्योसँग पनि मैले त प्रस्ताव राखेमध्ये त्यो पनि हो। हामीहरूमध्ये कोही सामूहिक रूपबाट हेर्नुहोस्, एउटा संस्थागत परिपाटी विश्वास र सामूहिक नेतृत्वमा गर्छु भन्ने सङ्कल्प हो भने जो हुँदा पनि चलाउन सक्छ। यहाँ व्यक्ति होइन, विचारको आवश्यकता छ। नेता भन्दा पनि नीति प्रमुख अवस्था सृजनाको आवश्यकता छ। म चाहिँ त्यसलाई त्यत्रो प्राथमिकता दिन्छु। हामी लगभग कुराकानीको अन्त्यमा छौँ। यसपटकको महाधिवेशनले छान्ने नेतृत्वले देशका यावत समस्याहरू, आम जनताका यावत जनजीविकाका सवालदेखि देश र अन्तर्राष्ट्रिय सम्बन्धसम्मका जे हाम्रा आजका प्राथमिकताहरू छन् नि, त्यसलाई सही ढङ्गले लिड गर्न सक्ने नेतृत्व आउँछ भन्नेमा चाहिँ यहाँ विश्वस्त हुनुहुन्छ? होइन, के छ भन्दैन, हेर्नुहोस्, लोकतन्त्र भनेको विचारको विविधता हो। त्यो विचारको विविधताको घर्षणबाट जे निष्कर्ष निस्किन्छ त्यही हो लोकतन्त्र भनेको। अब देशव्यापी रूपबाट लामो सङ्घर्ष गरेर नेपाली कङ्ग्रेसको इतिहास, यसका गौरव चिनेका जनताको बिचमा हुर्केका महाधिवेशनका प्रतिनिधिहरू जो आउँछन् उहाँको विवेकमाथि मलाई पूर्ण विश्वास छ। उहाँहरूले जसलाई निर्वाचित गर्दा पनि त्यो नेता प्रधान होइन, नीति प्रधान बनाउन, व्यक्ति प्रधान होइन, संस्था प्रधान बनाउन, वर्तमान कार्यशैली र अहिले देखिएको गिरोहवादलाई अन्त गर्नुको निम्ति चाहिँ नि उहाँहरूको मतदान परिवर्तनको पक्षमा हुन्छ भन्ने कुरा म विश्वस्त छु। केसीज्यू, हामी अपेक्षा गरौँ नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनले आजका दिनमा देशका जनताका यावत समस्याहरूलाई सम्बोधन गर्दै नेपालको जो भू राजनीतिक अवस्था छ यसलाई पनि सही ढङ्गले व्यवस्थापन गर्न सक्ने नीति र नेतृत्व यो महाधिवेशनले चयन गर्न सकोस्। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। सक्छ, तपाईँले शुभकामना दिनुभएकोमा धन्यवाद। नेपाली कङ्ग्रेसभित्र त्यो क्षमता छ। नेपाली काङ्ग्रेसका आम देशव्यापी रूपबाट आएकामा प्रतिनिधिले अहिले कुन ग्रुप के ग्रुप कहाँको कसको कसले बलजफ्ती गरेर कब्जाको रणनीति जसले जे लिए भने तिनका विवेकले सत्य के हो भन्ने पत्ता लगाउँछ र सत्यको पक्षमा विजय हुन्छ र परिवर्तनको पक्षमा चाहिँ नि निश्चित रूपबाट निष्कर्ष निस्किन्छ भन्ने कुरा म विश्वस्त छु। हस्।